तपाईँहरूले आन्दोलन किन गर्नुभएको? हामीले चाहिँ अनारसी घुममा चाहिँ हान्नु भएन, जब खानाको लागि हामी माग्दै थियौँ भने होइन, खाना रोकाउन त पर्थ्यो नि, हामी पर्थ्यो र कहाँ कहाँबाट मजाले हामी आइराखेको छौँ, भोक भोकै खाना नभनेर पानी नभनेर आइराखेको छौँ, तर पनि जुन ठाउँमा हामी गन्तव्यमा पुग्छु भनेको भनेर आएको थियौँ, तर त्यो ठाउँमा चाहिँ पुग्न नपाएर चाहिँ ठाउँ ठाउँमा बिच बाटोमा लिएर जङ्गलमा लिएर पुलिसले हामीलाई के कहाँको मान्छे, हामी छ नम्बर प्रदेशको मान्छे होइन कि, हामी कहाँको मान्छे हो, भनेको प्रहरीले कुटपिट गरेको तपाईँहरूलाई? म त्यो महेन्द्र साईको मैले प्रचारमा गाँध जाँदाखेरि यहाँ यी हेर्नुहोस् हेर, यत्रो चोट खाएको मान्छे, यत्रो चोट, अहिले चाहिँ पुलिसले पठाएर अहिले बिच बाटोमा महेन्द्र साईले तिनीहरूको टोलीले लगायत हामीले कुट्दैछ, अहिलेसम्म कर्णाली सरकारमा राजभन्दा तपाईँको अहिले पूर्वमा गएर तपाईँको राजेन्द्र लिङ्गदेल तिनले हामीले इन्डियामा समेत रात दिएका छन्, पूर्वबाट पूर्वमा खाना बस्न सुन्न सबै व्यवस्था थियो, तर यदि सकिएन भने नबोलाउनु पर्थ्यो नि, हामीले इन्डिया क्लियर गर्नु पर्थ्यो नि, त्यहीँ बस्न हामी जरुरी थियौँ त, अहिले चाहिँ हामी यहाँ आएर चाहिँ हामीले यस्तो सरकार, मेरै दाई मेरो तलबाट स्कुल गर्दाखेरि माथि पर्चा गर्दाखेरि मेरै दाईको टाउको फुटाले महेन्द्र साईले अहिलेसम्म राजनीति गर्यो, मेरै जागिर हाल्छु भनेर मेरै स्वयं गरेको छ, अहिलेसम्म हेर्नुहोस् त यो घाउ हेर्नुहोस् त, अहिले यहाँ पछाडि देखाउनै नमिल्ने भयो, पुरै त्यस्तो अहिले भोलि अनि हिँड्नै नमिल्नेछ, यस्तो सरकारले अहिले चाहिँ गरेछ, जब हामी यहाँ सरकार चाहिन्छ जबसम्म सरकार यहाँ आउँदैन तबसम्म यो रोड दुई महिनासम्म यहाँ बन्न तयार गर्न जरुरी छ, तपाईँले हामीलाई साथ दिनुहोस्, हामी जे पनि गर्न तयार छौँ, हामी अब कालीगढमा होइन, हामी अब सुर्खेतमा जान तयार छौँ, हामी मन्त्रालय धाउन तयार छौँ, हामीले यहाँ कर्णाली प्रदेशको हामी न त पूर्वको जनताको हामी न नागरिक न केही। कृपया ताजा खबरको लागि तथा विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब द च्यानल।